यहाँ हाम्रो प्रोफेसर साहबले पनि भन्नुभयो सबै भन्नुभयो कि एउटा कन्स्टिट्युसन हुन्छ अब सिधै गोर्खाल्यान्ड भन्दैछ बेलुका ढक्का गर्न आइहाल्छ कि भन्ने छ है अन्त अब यो कतिवटा कुरा होला है तर कन्स्टिट्युसनल अब ग्यारेन्टेड व्यवस्था चाहिँ तपाईँको फ्रेङ्कली भन्नु भनेदेखि अब आर्टिकल 244 एम अनुसार आर्टिकल 244 ले जुन चाहिँ माग्यो डिमान्ड गर्यो त्यो डिमान्ड गर्दाखेरि चाहिँ अब हामी जनता आफैले 19वटा सङ्गठनले स्ट्यान्डिङ कमिटी अफ होम एफेयर्सको सुषमा स्वराजको कमिटीमा गएका थिए त्यति बेला त्यो व्यवस्थालाई विरोध गर्ने 20वटामा 19वटा संस्था थियो हामी नै थियौँ कन्स्टिट्युसनल ग्यारेन्टेड एउटा व्यवस्था देन आफ्टर तपाईँको 1988 को एजिटेसनमा जति बेला माननीय दावा नरुला सरहरू पिपी राई सरहरू प्रान्त परिषदका नेतृत्वगणहरूले युनियन टेरिटोरीको कुरा गर्दाखेरि माननीय घिसिङ शाहले नै विरोध गर्नुभएको थियो त्यो विरोध गरेर चाहिँ जिजेसी ल्याउनु भयो अब यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ सबै कन्स्टिट्युसनल कुराहरूलाई जुन व्यवस्थाहरू थियो त्यो व्यवस्थाहरूलाई चाहिँ हामीले अलरेडी रिजेक्ट गरिसकेको छौँ अब त्यसले गर्दाखेरि चाहिँ अल्टरनेटिभ केही पनि छैन अलग राज्य बाहेक हामीले विरोध गरिसकेको छ जनताले अब जनताले विरोध गरिसकेको छ र त्यसलाई रिजेक्ट गरिसकेको छ लास्टमा त्यो के भएको छ भनेदेखि उहाँले जुन पढ्नु भएको त्यो रिपोर्ट जुन चाहिँ छ त्यो रिपोर्टमा आर्टिकल 371 जे अन्तर्गत एउटा व्यवस्था दिन सक्छ त्यसलाई चाहिँ 5th सेड्युललाई गरेर भनेर भनेको छ तपाईँको तर कुरा चाहिँ के छ भनेदेखि अब त्यो त त्यहाँनिर भएको कुरामा त्यो पनि जनताले एक्सेप्ट गर्छ कि गर्दैन किन त्यो भनेको थियो भन्दाखेरि चाहिँ हिल्समा चाहिँ ट्राइबल कम्युनिटी चाहिँ कम्ती भएकोले गर्दाखेरि चाहिँ त्यहाँ ट्राइबल स्टेटस दिनु सकिँदैन र त्यसले गर्दाखेरि चाहिँ शिक्षण हुँदैन भनेपछि त्यो कमिटीमा चाहिँ त्यो चाहिँ डिस्कस भएको चाहिँ थियो र मैले अझै एउटा कुरा एड गरेका थियो नि त्यो जुन जुन कन्स्टिट्युसनल व्यवस्थाहरू जुन जुन हामीले सोच्दैछौँ अहिले बाहिर भएको पार्टीहरूले पनि जुन चाहिँ सोचेर ग्रुपमा उनीहरूको एउटा ग्रुप छ एउटा उनीहरूको एउटा कमिटी छ त्यो कमिटीले के अरे तपाईँको भन्दैछ कि एउटा के अरे अल्टरनेटिभ पर्मानेन्ट सल्युसन चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ उनीहरूकोमा चाहिँ त्यो रिजेक्ट गरेको चाहिँ हुँदैन र अल्टिमेटली भयो कि त्यही चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ हो अब त्यही नै त्यही नै यो समस्त कुराहरू जब हामी एउटा डिमान्ड राख्दै छौँ कि कुनै पनि व्यवस्था या कुनै पनि सोल्युसनलाई हामी समक्ष राख्न अघि यसलाई थोक्नु होइन स्टेक होल्डरसँग चर्चा गर्नुपर्छ भन्ने क्रममा त्यस बेला सायद फेरि हामी यो पर्टिकुलर पोइन्टमा अझै चर्चा गर्नुपर्ने हुनसक्छ दोस्रो प्रश्नतिर म जाँदैछु प्रश्न अलिक गम्भीर छ तर यो प्रश्न सायद वर्तमान सांसद र वर्तमान जो जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूको लागि निकै लाभदायक हुनसक्छ जनताले के विचार गर्नुहुँदैछ जनताको विचारमा अहिलेका जनप्रतिनिधिहरू समक्ष पर्मनेन्ट पोलिटिकल सोल्युसन गर्नको लागि के चुनौती र बाधाहरू छन् जनताको विचारमा किन गर्न सक्नु भइरहेको छैन या हामी आन्दोलनमा अहिलेसम्म किन असफल भइरहेको छ यसलाई यसरी हेर्न पनि हुन्छ तर त्यति विगतमा र हिस्ट्रीमा म जान्दिनँ अहिलेका जनप्रतिनिधिहरू समक्ष के चुनौती छन् पर्मनेन्ट पोलिटिकल सोल्युसनलाई अहिलेको स्थिति यस्तो छ उहाँले त नाम समेत राख्न सक्नुपर्छ के हो है अनि हामी भन्छौँ नि यु हेभ टु नेम इट बिफोर यु क्यान क्लेम इट है दोकानमा गएपछि साबुन दियो भन्दा पनि लुगा धुने कि नुहाउने भन्छ कि भाँडा माझ्ने भन्छ अब त्यो नुहाउने भन्यो भने कुन ब्रान्ड सोध्छ है त्यो सबै स्पेसिफाइड छ नि पर्टिकुलर एउटा साबुनको पर्टिकुलर एउटा दाम हुन्छ त्यो स्पेसिफिकेसन नभइकन दोकानदारले हामीलाई साबुन त दिन सक्दैन हामी आफ्नो सोल्युसन माग्दैछौँ पर्मनेन्ट पोलिटिकल सोल्युसन सो यु हेभ टु नेम इट हामी नेमको ठाउँमा अहिलेसम्म पुगेको छैनौँ पर्मनेन्ट भनिरहेको चाहिँ वाट इज पर्मनेन्ट सोल्युसन भन्दै चाहिँ वाट इज सोल्युसन है त्यो एउटा कन्फ्युजनमा छँदैछ तर पनि भन्छु यो जे पनि चिज हो यसलाई हामी एकछिनको लागि त्यो म्याथमेटिक्समा भन्छौँ नि लेट एक्स क्यालकुलेसनमा त्यो एक्स एजम्सन गरेर अब हामी सोल्युसन निकालौँ न त यो माग्नको लागि प्रब्लम चाहिँ कहाँ आउँदैछ हामीलाई वर्तमान सिचुएसन्सको लागि मात्रै हामी उत्तर राखौँ न के सिचुएसन्सहरूले गर्दा चाहिँ हाम्रो जनप्रतिनिधिहरू समक्ष एउटा चुनौती भइरहेको छ र त्यो चुनौतीहरूलाई पार गर्नको लागि हामीले कस्तो वातावरण बनाउनु पर्ने हो या के चिज हो त्यसमा हामी फेरि चर्चा गर्छौँ प्रश्न सिधै सचिन दाजुलाई अब यो चाहिँ सिधै
राजनीतिको हतियारै हो। मायाजाल कि त शब्दजाल, यो त शब्दजाल हो। अब पर्मानेन्ट पोलिटिकल सल्युसन यही नै नाम जस्तो गरेर दियो, तर यो नाम त होइन। र म पहिला नै भनिसकेँ, यहाँको अहिले राजनीतिक दल, यहाँको सङ्घ सङ्गठनहरूकै भूमिका यहाँ महत्त्वपूर्ण हुन्छ। यो शब्दजाललाई तोडेर के चाहिँ हो, के हुनसक्छ त्यहाँसम्म पुग्नको लागि चाहिँ यहीँकै दलहरू, यहीँकै सङ्घ सङ्गठनहरूले चाहिँ खोतल्नु पर्ने हो। र हामीलाई चाहिँ चाहिएको यो हो र दिनुपर्ने पनि यही हो भनेर चाहिँ दबाब दिनुपर्ने हो। तर अब त्यो दबाब बन्न सकेको छैन, किनकि एकार्कामा अहिले पनि सबै नै झगडा गरिरहेछ, एकार्कामै अहिले पनि यो गरिनुहोस् अथवा त्यो गरिनुहोस्, एकअर्काको नै त्यो क्रिटिसाइज गर्ने क्रम जारी नै छ। यदि साँच्चै सबै दलहरू, सबै सङ्गठनहरू यही चाहन्छ, त्यही जुन चाहिँ उहाँले भन्नुभयो त्यही चाहन्छ भने त्यतापट्टि बढ्नु पऱ्यो, उहाँले त्यो कुरा राख्नु पऱ्यो। चुनौती त अहिले सबभन्दा पहिला त यही नै छ। अनि अर्को कुरो के अरे एकदम चेक एन्ड ब्यालेन्स, एउटा वाट्सएप युनिभर्सिटी चल्छ नि अहिले, एकदम वाट्सएप युनिभर्सिटी सुन्नुभएको छ है? वाट्सएप युनिभर्सिटीमा राजु विष्ट सांसद राजु विष्टले त भन्नुभयो कि पहाडलाई उक्साएर 21को चुनाव जित्ने कोसिस गर्दैछ भनेर भन्नुभयो। अनि फेरि वाट्सएपले अर्को हामीलाई के पढाउँदैछ भनेदेखिको भाजपाले गोर्खाल्यान्ड भन्ने बित्तिकै चुनाव हार्छ। अब हामीलाई चाहिँ एकदम बोलेरो गाडीको सेकेन्ड सिटमा एकदम मोटे छाडेर 4 जना राखिदिएको छ। अब हामी चलमल गर्ने स्थितिमा छैनौँ, एकदम चेक एन्ड ब्यालेन्स हो। अब यही स्थितिलाई तोडेर, यो शब्दजाललाई तोडेर चाहिँ हामीले पुग्नुपर्ने लक्ष्यसम्म पुर्याउने दायित्व चाहिँ यही सङ्गठनहरूको दलहरूको। अब त्यसमा उहाँहरू कति सफल हुन्छ? चुनौती भनेको त अहिले त्यति नै हो। यदि दिने साँच्चै नै उसको राजनैतिक इच्छाशक्ति छ भनेको दिन्छ, तर दिन्छ भनेर परिबस्नु भएन। यो जुन चाहिँ अब जस्तो कि तेलङ्गाना भयो, तेलङ्गाना राज्य निर्माणमा त हामीले देखेनौँ, त्यति बेला डिप्लोमेसी धेरै हो है। दिल्लीमै बसेर धेरैले त्यो डिप्लोमेसी गरे, आन्दोलन गर्नेले आन्दोलन गरिरहेको थियो, त्यसरी भएको। अब त्यो कुरो पनि यहाँ हामीले सिकेर त्यसलाई लागू गर्नु पऱ्यो। दिन्छ भनेर पर्खिबस्यो भनेदेखिको त दिन्छ, तर अब त्यो हाम्रो आकाङ्क्षा अनुरूप हुन्छ हुँदैन त्यसको कुनै ग्यारेन्टी छैन। यही प्रश्न म फेरि प्रवीण दाइ समक्ष पनि आउँदैछु। वर्तमान जनप्रतिनिधिहरू समक्ष पर्मानेन्ट पोलिटिकल सोल्युसन गर्नको निम्ति बाधाहरू र चुनौतीहरू के छ तपाईँको विचार? बाधा चाहिँ सबभन्दा पहिला चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो मान्छेले खेताला लाउनु छोड्नुपर्छ। अब हाम्रो मान्छेले खेताला लाउनु जबसम्म छोड्दैन तबसम्म हाम्रो लक्ष्यमा हामी पुग्न सक्दैनौँ। किनभनेदेखि हाम्रो विषयवस्तु भाष छ। हामीले जुन अलग राज्य गोर्खाल्यान्डको जो कुरा गर्छौँ एकदम विषयवस्तु भाष छ। एकपट्टिबाट कहाँबाट आएको जमिन भन्छ, एउटा कहाँ भन्छ, दुनियाँभरको सन्धिहरू भएको छ। सुगौली, सिन्चौली, त्यस पछाडि भुटानसँगको, सिक्किमसँगको विभिन्न प्रकारको सन्धिहरू छ। त्यस पछाडि फेरि यो भूभा कसको के, र त्यसले गर्दाखेरि अब यो कुरा बुझ्ने, यहाँको समस्या बुझ्ने, यहाँको भोकाइ भोग्ने यहाँकै मान्छे हुनु पऱ्यो नि कुरा लाने चाहिँ। हामी सुरुदेखि नै खेताला खोजिरहेका छौँ। खेताला लगाएर चाहिँ अब उसलाई हामी हाम्रो कुरा चाहिँ भन्नु लाउँदैछौँ। सर्वप्रथम त हामी के हुँदैछ भने जसलाई खेताला लगाएको छ उसलाई हाम्रै कुरा भन्नु समय लाग्छ, उसलाई कन्भिन्स गराउनु। हाम्रो कुरा भन्दा उसले के बुझेको छ? हिजो अस्तिसम्म त्यो अर्को त्यो उसले के पनि बुझेको थिएन। अब उसलाई भन्दा आएर हम गोर्खाकै साथै भन्यो, गोर्खाको त्यसलाई के पनि गरेर केही पनि चुप लाएर गयो। त्योभन्दा अगाडि त्यस्तै थियो। अन्त त्यसले गर्दाखेरि नम्बर 1 यो पोइन्ट वाइज भन्नु भनेदेखि हामीले खेताला लगाउने बानी एउटा छोड्नुपर्छ। राजनीति भनेको हिसाब किताबको कुरा, फाइदा र लसको कुरा आएको छ। उहाँले भने जस्तो अहिले पहाडमा सबै जग्गाहरूमा राजनीति त्यस्तै भएको छ। तातो देख्दाखेरि अलिकति चिसो देख्दाखेरि मिक्स गर्नु भएको छ सबै।
त्यसले फाइदा तातो देख्दा तातो अब अलिक राम्रो हुन्छ, चिसो देख्यो भने त तर्सेर नि भागिहाल्छ, सबै जग्गा फाइदा हो। त्यसले गर्दाखेरि अब अहिलेको परिस्थितिमा चाहिँ हामीले हेर्नु हो भनेदेखि 2014 को जति बेला तपाईँको तेलङ्गाना बन्यो त्यति बेला अहिले जो सत्तामा भएको पार्टीले चाहेको भएदेखि हुन सक्थ्यो। उनीहरूले जोडतोडले सपोर्ट गरेर विरोध उनीहरूले तेलङ्गानासँग उनीहरूले त्यति बेला नै भनेको थियो, 2009 को तपाईँको मेनिफेस्टोमा पनि थियो। अनि उनीहरूले प्रेस कन्फरेन्समा पनि भनेको थियो तेलङ्गानासँग गोर्खाल्यान्ड हुनुपर्छ भनेर। मिस्टर जावेदकर अहिलेको मिनिस्टर के अरे कम्युनिकेसन मिनिस्टरले भनेको थियो त्यति बेला, राजीव प्रताप रुडीले पनि भनेको हो। त त्यति बेला जति बेला तेलङ्गाना हुँदाखेरि उनीहरूले पनि उग्र रूपमा सपोर्ट गरेको भएदेखि, साँच्चै नै मनदेखि सपोर्ट गरेको भएदेखि तेलङ्गानासँग गोर्खाल्यान्ड हुन सक्ने सम्भावना थियो, हुन्थ्यो पनि। तर दुर्भाग्य उनीहरू पनि खालि के थियो नि, पहाडबाट हाम्रो एकजना एमपी जिताएको छ र जिताएकोले गर्दाखेरि हामी भन्नु चाहिँ पर्छ है भन्ने उद्देश्यले उनीहरूको चाहिँ के थियो त्यो भन्दाखेरि लस थियो। अब फाइदा चाहिँ के थियो भनेदेखि त्यति भनिराखेर चुप्पो लगाएर बस्नुमा चाहिँ फाइदा थियो, किनभने 2014 त्यस पछाडि अब एसेम्ब्ली इलेक्सनहरू छँदैछ, त्यसमा हाम्रो पर्फर्मेन्स राम्रो देखाउनुपर्छ भन्ने उनीहरूको उद्देश्य थियो। र त्यसले गर्दाखेरि उनीहरूले त्यति बेला सिन्सियरली यो काम गरेन। यहाँ चाहिँ कुरा भने फाइदा र लसको कुरा चाहिँ के छ भनेदेखि थुप्रो छ समस्या। हेर्नुहोस्, नम्बर 1 त कुनै पनि राष्ट्रिय पार्टीको एउटा हाम्रो अहिले एउटा सबभन्दा राम्रो कुरा चाहिँ के, नराम्रो कुरा चाहिँ के छ भन्दाखेरि पहिला कांग्रेसको समयमा के थियो भनेदेखि धेरैजना यहाँ पहाडको नेतृत्वहरू एउटा स्ट्रङ लिडरहरू थियो, जसै डाइरेक्ट प्राइम मिनिस्टरसँग र नेसनल प्रेसिडेन्टहरूसँग उहाँहरूको रिलेसन थियो। जस्तै पिपी सरहरू, दाउद अब्दुल्ला सरहरू, केबी छेत्रीहरू के थियो भनेदेखि त्यति बेला उहाँहरूको राजीव गान्धी, इन्दिरा गान्धी त दाउद अब्दुल्ला सरको घरमा आएर गएको, पिपी राई सरलाई इन्दिरा गान्धीले एकदम नामले बोलाउनुहुन्थ्यो, उहाँको एउटा थियो। र अहिलेको परिस्थितिमा चाहिँ के छ भन्दाखेरि त्यहाँदेखि उहाँहरू जब बुढो हुँदै गयो पछिका नेतृत्वहरूको के छ नि, नेसनल लेभलको लिडरहरूसँग उहाँहरूको रिलेसन पनि छैन, एकदम ऊ भयो तपाईँको, एकदम लामो ग्याप भयो। अनि अहिलेको त झन् छँदै छैन, नेसनल लेभलको लिडर, नेसनल पोलिटिक्समा हाम्रो मान्छे छैन, नभएकोले गर्दाखेरि हाम्रो ग्याप छ। अनि अब के छ भन्दाखेरि अब यहाँबाट चाहिँ कन्भिन्स गराउनु पर्नेछ। अब उनीहरूलाई के छ नि, उनीहरू अर्को पार्टीलाई चाहिँ फलफुल फुलाएर चाहिँ त्यसलाई माटो पानी हालेर चाहिँ फुलाएर चाहिँ त्यसलाई आफूलाई सघाउनु लाउनु पर्छ। अनि त्यो कुराहरू उनीहरूले साह्रै इच्छा पनि गर्दैन, 1 नम्बर। अर्को कुरो के छ भनेदेखि आधा एमपीको लागि टाउको पनि दुखाउनु चाहँदैन अहिलेको परिस्थितिमा। भने हामी आधा एमपीमा छौँ, पुरा एमपी पनि छैन। आधा एमपीमा तपाईँको तल 42वटा सिटमा 41वटा सिट तल छ, 41 आधी सिट उँधो छ, आधा सिट दार्जिलिङमा छ। अब आधा सिटको लागि चाहिँ त्यो 41वटा सिटलाई चाहिँ उनीहरूले जुवा खेल्न चाहँदैन। र त्यसले गर्दाखेरि पनि उनीहरू फाइदाको दृष्टिकोणले हेर्नु हो भनेदेखि उनीहरूले तल नै बेसी हेर्छ, माथि हेर्दैन। अब यतापट्टि 94वटा सिट भन्दैछ, 94 सिटमा 3टा माथि छ, रहेको 91वटा तल छ। र त्यसले गर्दाखेरि तल या त हार्दाखेरि पनि केही पनि हुँदैन, तल हार्यो भने सरकार पनि हुँदैन, यहाँ हार्दाखेरि केही पनि हुँदैन, यहाँ जित्दाखेरि पनि केही पनि हुँदैन। त्यसले गर्दाखेरि उनीहरूको हिसाबमा म्याथमेटिकल्ली हेर्नु हो भनेदेखि चाहिँ पर्टिकुलरली हेर्नु हो भनेदेखि उनीहरू चाहिँ यस कारणले पनि लेस इन्ट्रेस्ट भएको। नम्बर 1 त हामी फेरि एकत्रित छैनौँ, युनाइटेड छैनौँ, हामी विभाजित छौँ। र त्यसले गर्दाखेरि यो परिस्थितिले गर्दाखेरि पनि यो खालको सिचुएसन भइरहेको छ। अब भाइको पोइन्टमा आउँदाखेरि चाहिँ के छ नि, यो खालको समस्याहरू छ। अब यो समस्याको समाधान गर्नुको लागि सर्वप्रथम सबभन्दा फर्स्ट हामी पहिला एकत्रित हुनु पर्यो, या त जो नेसनल पार्टीमा भएको राम्रो मान्छेहरू छ, नेसनल्ली के अरे अलिकति पुस गर्नु सक्ने हेभी अलिक मान्छे चाहिँ हाम्रै मान्छे हुनु पर्यो। र खेताला लगाएर चाहिँ विशेष गरेर हाम्रो सबै कार्य चाहिँ खेताला लगाएकोले नै बिग्रेको। जतिजना मान्छेहरू पनि छ, अब उनीहरूलाई हामीले अब साधारण त कुरा मानिदिनुहोस्, एकदम साधारण उदाहरणको लागि यो टपिकदेखि बाहिरको चियाकै कुरा गर्नु पर्यो भने नि अब त्यो साउथको मान्छे, दिल्लीको मान्छे ल्याएर समस्याको कुरा बुझाएर भन्नु पर्यो कि यस्तो हो उस्तो हो भनेर कन्भिन्स गर्नु पर्यो, अन्त मात्रै गर्नु पर्छ। जस्तै यहाँको
ओभरअल समस्याहरू जबसम्म यहाँको मान्छेले बुझ्दैन, गोर्खाको समस्याहरू जबसम्म ऊ आफैले फेस गर्दैन, तबसम्म यो कुरालाई अघि बढ्नु सक्दैन। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अब यो सञ्जालहरू थुप्रो छ। यो जन्जाल गर्नु लागि चाहिँ अब सिस्टमेटिक, डिप्लोमेटिक, त्यस पछाडि अब तपाईँको युनाइटेडली काम गऱ्यौँ भनेदेखि चाहिँ हामी फत्ते हुन्छौँ। यस्तै प्रकारले चाहिँ हामी हुँदैनौँ। र यो अहिलेको प्रतिनिधिहरूकोमा चाहिँ मलाई जस्तो लाग्छ यस्तै खालको जन्जालहरू छ। तर अब हामीले राजनैतिक तौरमा हेर्नु हो भनेदेखि चाहिँ बिजेपीले दिन्छु भनेको पनि छ, एमपीले कसम पनि खाएको छ उहाँले त्यो चौरस्तामा। र त्यसले गर्दाखेरि चाहिँ त्यो सबै कुरो हेर्दाखेरि चाहिँ उहाँले जब के अरे गोर्खाको सपना मेरो सपना, गोर्खाको सपना के हो? त्यही गोर्खाल्यान्ड हो। उसको त्यही त हुनु। समस्या के हो? आइडेन्टिटी। सबैले आइडेन्टिटी भन्छ। अब आइडेन्टिटी त खासै भन्नु हो भनेदेखि थुप्रो कुरा चाहिँ यसको बिचमा अलग बहस हुनुपर्छ आइडेन्टिटीको कुरामा चाहिँ। तर अब यहाँ कुरा हुँदाखेरि चाहिँ हाम्रो यही समस्याहरू छ। र त्यसले गर्दाखेरि जो मान्छे दिने प्रधानमन्त्री स्वयंलाई थाहा छ हाम्रो समस्या भनेर चाहिँ हामीले मैले भोट मागेको नि त, मैले भोट माग्ने। र अब समस्या जसलाई थाहा छ उसलाई थाहा छ भने चाहिँ उसले त्यही दिनु पऱ्यो नि त। र त्यसले गर्दाखेरि त्यस्तो असुविस्ता चाहिँ अहिलेको उहाँलाई चाहिँ छ जस्तो चाहिँ लागेको छैन, जति बेला पहिलाको चाहिँ छ। तर अब विशेष गरेर चाहिँ अब पोलिटिकली हेऱ्यो भनेदेखि चाहिँ म्याथमेटिकली हेऱ्यो भने चाहिँ यो यति कतिवटा कुराहरू छ। यो जग्गा आधा एमपी, यो के अरे तपाईँको 41 जनाको तल जग्गा, 94 3 जना माथि, के अरे 91 291 तल, त्यस्तो कतिवटा व्यवस्थाहरूले गर्दाखेरि चाहिँ असुविस्ताहरू पनि चाहिँ छ। तर यसैलाई पार गरेर अघि जानु त जननेतृत्व हो त। यही कुरोलाई सब कुरोलाई चाहिँ पार लगाएर म गर्छु र म यो कुरालाई पार लगाउँछु भनेर फत्ते पार्नु त हामीले उसलाई अब चुनेर नेतृत्व बनाएर पठाएको। प्रश्नको यही क्रममा म प्रश्न चेन्ज गर्दिनँ। वान सेकेन्ड सेम प्रश्न म डाक्टर तामाङज्यू समक्ष पनि राख्न चाहन्छु कि वर्तमान जनप्रतिनिधिहरू समक्ष हाम्रो पर्मनेन्ट पोलिटिकल सोल्युसन गर्नको निम्ति बाधा र चुनौतीहरू के छ? मैले बुझ्दाखेरि चाहिँ पोलिटिक्समा चाहिँ पुरा बाधा हुँदो रहेछ अनि पोलिटिक्स गर्न सजिलो छैन। त्यसै कारण होला पढेको मान्छेहरू हजार हुन्छ, पिएचडी हुन्छ, डक्टर हुन्छ, तर नेता हुने अलिकति क्रिट राख्ने मान्छे हुनुपर्दो रहेछ। सो मलाई लाग्छ जो पनि हाम्रो नेतृत्व गर्छ उनीहरूको त्यो क्रिट छ अनि हामीले गर्नु सक्दैनौँ त उहाँहरूलाई पाएको होइन। सो पोलिटिकल विल पनि छ। हेर्नुहोस्, पहिला उहिलेतिर सुन्थ्यो प्राइम मिनिस्टरले, होम मिनिस्टरले हामीलाई विदेशी भनेको के भनेको, अहिले त प्राइम मिनिस्टर आफैले भन्दैछ गोर्खाको सपना मेरो सपना भन्दैछ। द्याट मिन्स एउटा पोलिटिकल त्यो एम्बियन्स पनि छ। अब एम्बियन्स त छ, दुईवटा कुरा चाहिँ अब अलिकति हेर्नु उहाँले भने जस्तै गणित होइन, लास्टमा त म्याथमेटिक्स हुँदो रहेछ। म्याथमेटिक्समा हेऱ्यो भने त अब के अरे कौडो र पाण्डवको पनि त्यस्तो हुँदैन होला। अब त्यहाँनिर 500 कतिजना मेम्बर्सहरूमा हाम्रो एकजना छ होइन। अब तर उसको कति इन्फ्लुएन्स छ, अब गणितहरू छ। अनि थर्डमा अर्को हुन्छ पोलिटिकल विल। पोलिटिकल विल भएपछि हेर्नुहोस् भर्खरै हामीले कस्तो कस्तो डिसिसन्सहरू सुन्नु आयो होइन। सो पोलिटिकल विल चाहिँ छ कि छैन, तर त्यो पोलिटिकल विल आउनुको लागि चाहिँ हामी पनि यसरी अघि भने जस्तै मलाई अब भगवान्ले राम्रो बनाइदिन्छ, सबैले मन पराउने भने जस्तो बस्यो भने चाहिँ तिनीहरूले बनाइदिन्छ। किनभने उनीहरूले थाहा हुनु पऱ्यो नि त हामी पनि सिरियस छ भनेर। सो म आज यहाँनिर एक्चुली पहिला हो भने सायद 2017 नभएको भए म आउँथेँ मलाई प्रोग्राम, किनभने मलाई पोलिटिक्स भन्दाखेरि म एकाडेमिक मान्छे, पोलिटिक्सदेखि टाढै जाउँ। तर 2017ले मेरो पर्सपेक्टिभ नै चेन्ज भयो र आज म आएँ। एक्चुली मलाई चाहिँ उहाँले त इमेल पनि गर्नुभएको थिएन के नि, भोलि सोचिरहेको थिएँ प्रोग्राम। म त बिहान त लुगा धुँदै थिएँ, अन्त कहाँ आइपुग्नु भयो भन्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ म स्टार्ट गरेको। एक्चुली मलाई चाहिँ भोलि हो भनेर खास ढिलो भएको, उहाँले छ भने माग्नु है। र पोलिटिकल विल र अब गणितमा मात्रै छ त्यो विललाई चेन्ज गर्नु त। किनभने मलाई सानोमा याद छ, मलाई एकजना बिएसएफ अङ्कलले फुटबल ल्याइदिन्छु भनेको थियो छुट्टीमा। मेरो यति साह्रो दिमागमा आएको थियो, छुट्टीमा आउँदाखेरि मैले फुटबल खै भन्दा गिल्टी भयो, बिर्सेछु उहाँले सेकेन्ड टाइम ल्याइदिनु भएको थियो नि त। सो हामीले भनेको छ भनेपछि ढुक्कै बसेर अब मलाई बनाइदिन्छ, गाली आउँदा गाली गऱ्यो, अस्ति ढुङ्गा हान्यो होइन, फेरि के गर्छ। सो त्यो पनि होइन, एटलिस्ट उहाँलाई पनि मौका दिनुपर्छ र हामीले अलिकति पर्खिनु पर्छ। हुनसक्छ त्यो आई थिङ्क उहाँको
ग्रिडमै छ, त्यो डिपेन्ड छ। अनि मलाई लाग्छ प्रब्लम त छँदैछ र त्यसैको लागि त उहाँहरू नेता हुनुहुन्छ होइन। यो चर्चालाई अब यो पर्टिकुलर क्वेसनमा चाहिँ अब धेरै ओपिनियन्सहरू पनि आयो। समग्र रूपमा भन्नुपर्दा त्यसपालिको जनप्रतिनिधि राजु विष्टजी हुनुहुन्छ है। अब त्यो बाहिरबाट ल्याएको होस् जेसुकै होस्, वी हेभ टु एक्सेप्ट द फ्याक्ट राजु विष्टजी हाम्रो सांसद हुनुहुन्छ 2024सम्म, अरू विकल्प छैन हामीसँग। सो यो भन्छ नि हिन्दीमा मान्न मान मेतरामे मान क्या। सो इट्स देयर, हि इज आवर गेस्ट हो जे पनि। र हाम्रो जुन मुद्दा छ पर्मानेन्ट पोलिटिकल सोल्युसन्सको, र त्यो मुद्दा उहाँले नै गर्नुपर्ने छ, जिम्मेदारी उहाँलाई नै बोकाएको छौँ नि त। जनताले जुन भोट दिएर उहाँलाई जिताएको मुद्दाको लागि दिएको नि त। भनेपछि अब हामीले विकल्प खोज्न सक्दैनौँ, यो चिज चाहिँ मानौँ। 2029सम्म कुनै विकल्प 24सम्म हाम्रोमा कुनै विकल्प छैन। त विकल्प नहुँदाखेरि राजु विष्टजीलाई नै कसरी काम गराउन सकिन्छ, फोकस त्यता हुनुपर्ने हो, नम्बर 1 चिज है। नम्बर 2 चिज यहाँ आदरणीय दाजुहरूले भनिसक्नु भएको छ कि बाधा त एक लेभलमा छ नि है। उहाँहरूले कतिवटा समस्या बुझ्नु भएको छैन र उहाँलाई सायद त्यो एज अ मिडिएटरको काम गर्नु हुँदैछ, यहाँको कुरा उहाँसम्म राख्ने। त उनको बिच र जनताको बिचमा जुन चाहिँ कोअर्डिनेसन छ नि, त्यो कोअर्डिनेसन चाहिँ ल्याक हुनु भएन, त्यो कोअर्डिनेसन सही हुनु भयो। अनि त्यसको लागि जनताले बोल्न सक्नु पर्यो। आज हाम्रो यो जुन चाहिँ पहल छ, त्यो पहल त्यसकै एउटा भाग मात्रै हो, जहाँ हामी जनताहरूले चाहिँ जो राजनीतिमा पहिला कहिल्यै थिएनौँ, यहाँ मञ्चमा आज जो पनि हुनुहुन्छ उहाँले पटक पटक भनिसक्नु भएको छ हामी राजनीतिक फिल्डबाट त्यस्तो पाराले होइन भनेर। यो जनताको आवाज हो एक्चुअली, र जनताले हाम्रो उचाइ हाम्रो सोचाइ जे पनि छ त्यो हाम्रो नेतृत्व समक्ष राख्दैछौँ। द्याट वी आर सिरियस दिस टाइम। अनलाइक पहिला के थियो कसो थियो, हामी चुप लागेर बसेको थियौँ होला 2017सम्म, वाट एभर इट इज, ठिक छ। तर अब हामी सिरियस छौँ र यो सिरियसनेस हाम्रो जनप्रतिनिधि र हाम्रो नेतृत्वहरूले पनि अब बुझ्नुपर्छ। अब त्यो पहिलाकै जस्तै हामी राजनीति गर्छौँ, पहिलाकै जस्तै भाषण दिन्छौँ र जनता चुप लागेर बस्छ, त्यो दिन गइसक्यो। र यो सिरियसनेस आउनुको लागि जनताले अब बोल्छ। सायद आज हामी बोल्दैछौँ, भोलि 10 जना अझै बोल्ला, ठिक छ। बोल्ने मान्छे दिनदिनै बढ्दै जान्छ र जनप्रतिनिधिहरूले आफ्नो काम कहीँ न कहीँ यदि उहाँलाई लाग्छ कि कुनै बाधा छ र त्यहाँ जनतासँग सुझाव या इन्टरेक्सनको आवश्यकता छ भने धेरै व्यक्तिहरू हुनुहुन्छ जो यो पहलमा अघि आउन चाहनु पनि हुन्छ। त उहाँसँग गर्ने एउटा माध्यम चाहिँ उहाँहरूले नै बनाउनुपर्छ। जनप्रतिनिधिहरूलाई घरिघरि हामीले नै कोटाइराख्नु नै मिल्दैन, नत्र भने त्यो सिन्धी जस्तो घटनाहरू घरिघरि दोहोरिबस्छ। किनभने जनताको एउटा आक्रोश छ। अनि जनताको आक्रोश भनेको म घरिघरि भन्छु, प्रेसर कुकरको उदाहरण दिन्छु। प्रेसर कुकरको सिटी बिग्रेको छ भने ब्लास्ट हुन्छ। देयर हेज टु बी सिटी होइन, एकदम उम्लियो होइन, भित्र उम्लिरहेछ, पाकिरहेछ, ग्यास पुरा भइरहेछ, सिटी बज्नु पर्छ। सिटी बजेन त्यो लक भएको छ भने पड्किन्छ। सो यो जुन चाहिँ घटनाहरू विभिन्न घटनाहरू भइरहेको छ जहाँ जनताले विरोध प्रदर्शन गरिरहेको छ, त्यो सिटी हो। सिटीको माध्यमले प्रेसर रिलिज हुँदैछ कि हामीले केही त गऱ्यौँ, विरोध प्रदर्शन त गऱ्यौँ भन्ने। त यो सिचुएसन नआउनु दिनु हो भने जनप्रतिनिधिले पनि आफ्नो कार्यमा कहीँ न कहीँ पर्मानेन्ट पोलिटिकल सोल्युसनतर्फ केही न केही प्रगति गरेको एउटा उल्लेखयोग्य केही चिज जनता समक्ष राख्नै पर्छ। म प्रश्नको सिलसिलामा फेरि अर्कोतिर जान्दैछु। बेसिकली यो प्रश्नहरू सांसदजीको सहयोगको लागि नै हो, हाम्रो जनप्रतिनिधिहरू छन् उहाँको सहयोगको लागि नै हो। यो प्रश्न अलिकति गम्भीर छ। हामीले भर्खरै 1-2वटा पार्टीको बयानहरू देख्दैछौँ, अचानक दिल्ली गएर भेट्नुभयो र उहाँले के भन्नुहुँदैछ भने यो शीतकालीन सत्र जुन चाहिँ अब सुरु हुन लागिरहेछ त्यसमा सरप्राइज छ भन्ने, समाधान भइहाल्छ हाम्रो मुद्दा, पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्ने खालको चिजहरू छ। र उहाँले जनसम्पर्क गर्ने के एउटा अभियान जस्तो पनि गर्ने वक्तव्यहरू आइरहेछ। आज एकजनाको आउँछ, भोलि अर्को एकजनाको आउँछ, लगातार आइरहेछ। मेरो प्रश्न छ, हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसन जुन चाहिँ अब हाम्रो प्रस्तावित क्षेत्र सबैलाई थाहा छ, यो कति संवेदनशील ठाउँ हो, इन्टरनेसनल बोर्डरले घेरिएको ठाउँ हो र पटक पटक हाम्रो आन्दोलन 105 दिनको बन्दसम्म गऱ्यौँ, 1200 भन्दा अधिक शहीद पनि भए है। त्यति बेला पनि नभएको सोल्युसन कि हाम्रो शीतकालीन सत्रमा एकजना सांसद, किनभने हामीले अहिलेसम्म अरू सांसदलाई उहाँले सहमतिमा लिनुभएको छ भन्ने काहीँ ठोस प्रमाण पाएको छैनौँ है। एकजना मात्रै हुनुहुन्छ, अघि प्रवीण दाजुले भने अनुसार त आधा एमपी भयो है। आधा एमपीले संसद भवनमा पर्मानेन्ट पोलिटिकल सोल्युसन जसको नामकरण पनि छैन, के हो एकदम थाहा छैन, त्यसको आवाज उठाउँदा मात्रै हामीले सरप्राइज पाउँछौँ होला त। यहाँ हामी कतिको आशावादी छौँ है, त्यो एउटा चिज हो।
र अन्य मतलब संसद भवनमा जो अन्य एमपीहरू हुनुहुन्छ उहाँसँग जुन चाहिँ एउटा सहमति बनाउनु पर्ने हो वर्तमान सांसदले, त्यस प्रक्रियाको महत्त्व हामी कतिको बुझ्दछौँ र कतिको आवश्यकता छ जस्तो लाग्छ यहाँ आज उपस्थित वक्ताहरूलाई? प्रश्न फेरि म सचिन दाजुबाटै सुरु गर्छु। आशावादी भन्दा पनि सांसदले शीतकालीन सत्रमा हाम्रो आधा एमपीले शीतकालीन सत्रमा आवाज उठाउँदै हाम्रो मुद्दा फत्ते भइहाल्ने हो कि हामीले हाम्रो जो सांसद छ उहाँहरूले अन्य सांसदहरूसँग सहमति बनाउनु पर्ने हो हाम्रो मुद्दा विषय? प्रश्न चाहिँ त्यो छ। र कुरा चाहिँ चल्दै थियो पर्मानेन्ट पोलिटिकल सल्युसन र लगभग त्यो चाहिँ त्योमा पुगिसक्यो है। हामीले त्यसलाई नामाकरण गर्दैछौँ यो भनेर, त्यसैमा अहिले हामी अड्किरहेछौँ। दिने के हो त्यो दिने नै थाहा नभएपछि हामीले एउटा एक्स राखेर त्यसपट्टि हामीले चर्चा गर्नु मेरो हिसाबमा सही नठर्ला। दिने के हो त्यो नै थाहा नपाइसकेपछि उसले के को लागि के गर्नुपर्ने त्यो विषयमा हामीले चर्चा गर्नु त यहाँ त्यो त्यसको अर्थ लाग्दैन। तर यसमा एउटा कुरा चाहिँ के छ भनेदेखिको हाम्रो इलाका पनि त्यति नै हो, बरु घट्यो। सांसद पहिला पनि आधै नै थियो, विधायक पहिला पनि 3 थियो। सांसद यहीँबाट एउटा 19 मा त्यो भूमिपुत्र पहिला त्यो नामाकरण त्यो नाम पहिला आएको थिएन, भूमिपुत्र सांसदहरू पनि गएकै थिए। पछिबाट त्यो खेतालाको चलन बढ्यो र त्यति बेला पनि फत्य भएन नि, ठुलो व्यक्तित्वहरू गएका कतिले धेरै राम्रो कामहरू गर्नुभएको छ। तर हाम्रो जुन डिमान्ड थियो अथवा हाम्रो जुन माग थियो त्यति बेला पुरा भएन नि, त्यति बेला पनि हामी लक्ष्यबाट हामी चुक्यौँ। तर अहिले स्थिति चाहिँ त्यति बेला भन्दाखेरि चाहिँ अहिले चाहिँ स्थिति चाहिँ अझै खराब भएर गएको छ। अहिले स्थिति अझै हामीलाई गाह्रो भएर गएको छ। अब त्यसको पछि के कस्तो रणनीतिहरू चलिरहेछ, के कस्तो प्रकारको अहिले त वाट्सएप युनिभर्सिटी अथवा अन्य प्रकारको साधनहरू छ जसद्वारा चाहिँ विषयलाई भट्काएर नकारात्मक रूपले प्रस्तुत गरिन्छ, त्यो कुरोहरू बढेर गइरहेछ। अब अहिले उहाँले भन्नुभयो जुन 42 वडामा 8 आएको अनि विधानसभाकै पनि हाम्रो यहाँबाट 3 र उता 291 को लडाइँ होइन नि, 41 र 1 को लडाइँ होइन नि। हामीले न्याय पाउनुपर्ने विषयको माग थियो, तर अहिले चाहिँ त्यसलाई त लडाइँको हिसाबमा स्थापित गर्दैछ। त्यो हाम्रो लागि अझ गाह्रो स्थिति होइन। त्यसलाई तोड्ने त्यो जुन राजनैतिक लाभकै लागि गर्यो अथवा अन्य कारणले गर्यो त्यो स्थापित भइसक्यो लगभग कि हामी बङ्गालको विरोधी भनेर। हामी त कहिले पनि बङ्गालको विरोधी होइन अथवा बङ्गाली सम्प्रदायको विरोधी त होइन। त्यो विषयलाई हामीले त्यो विषय लिएर हामीले संवाद नै गर्न सकेनौँ। हामीले ठुलो अरू जमातलाई त्यो विषयमा सम्झाउनै सकेनौँ। त्यसले गर्दा हाम्रो स्थिति अझ जटिल बनेको, हाम्रो जुन चाहिँ माग पाउने लक्ष्य पाउने जुन बाटो छ त्यो अझै गाह्रो बनेको मलाई त्यो लाग्दछ। हामीले अन्य समुदाय र अन्य सम्प्रदायलाई जुन चाहिँ बुझाउने जुन चाहिँ क्रम भन्नुभयो, एक्चुअली यो प्रश्न त्यसै सन्दर्भमा थियो। हाम्रो एमपी हाम्रो जनप्रतिनिधि भएर हाम्रो क्षेत्रबाट पर्मानेन्ट पोलिटिकल सोल्युसन गर्छु भन्नुभयो। उहाँको एउटा जुन चाहिँ चुनावी एउटा वचन थियो भनौँ न, त्यो चिजलाई संसद भवनमा राख्दा मात्रै हुन्छ कि उहाँले अन्यान्य एमपी जो पनि छन्, अन्यान्य क्षेत्रका पनि प्रतिनिधिहरू छन्, बङ्गालभित्रका पनि छन्, बङ्गालदेखि बाहिर पनि छन्, थोरै समयमा हामीलाई थाहा लागिहाल्छ कि त अब जनप्रतिनिधि हुनुहुन्छ, अब जनमत पाएर म जनप्रतिनिधि बन्नुभएको छ, हामीले त्यसलाई स्वीकार गर्नुपर्छ। अनि केही समयपछि हामीलाई थाहा लाग्छ कि उहाँले आफूले दिएको अथवा उहाँ जुन पार्टीलाई रिप्रेजेन्ट गर्नुहुन्छ, प्रतिनिधित्व गर्नुहुन्छ, त्यो पार्टीले दिएको जुन हामीलाई आश्वासन छ त्यो
त्यो आश्वासन पुरा गर्नको लागि उहाँले के गर्नु हुँदैछ त्यो त हामीलाई थाहा लागिरहन्छ। तर अहिले नै के गर्दैछौँ अथवा के गर्नुपर्छ भनेर हामीले सोध्न थाल्यौँ भनेको हाम्रो कन्ट्रिब्युसन पनि त हुनु पऱ्यो। हाम्रो कन्ट्रिब्युसन के छ? हामी यहाँ चुप लागेर खालि सोध्ने मात्रै, हाम्रो यहाँ जुन पार्टी अथवा हामी नै भनौँ हामी यहाँ बसेर के गर्दैछ अथवा यो कहिलेसम्म बताउँछ त्यो मात्रै सोधिबस्दै त हाम्रो जिम्मेवारी हुँदैन। र अब अहिले नै हामीले उहाँले त्यो गर्दैछ अथवा गरेको छैन भनेर हामीले अहिले अड्कल गरेर हामीले त्यसमा बयानबाजी गर्नु पनि मलाई लाग्छ त्यो छिटो हुन्छ होला। यदि उहाँले काम गर्नु हुँदैछ भने ठिक, यदि गर्नु भएको छैन भनेको त त्यसको फेरि परिणाम अवश्य अवश्य। जुन मेरो प्रश्नको सन्दर्भ थियो हालैमा जुन पार्टी विभिन्न पार्टीबाट जुन चाहिँ बयान आइरहेको छ नि कि हामी सरप्राइज पाउँछौँ भनेर, यसको सम्भव विषयमाथि थियो एक्चुअली क्वेसन। किनभने एमपीज्यूले अहिलेसम्म के कतिको कार्य गर्नुभएको रहेछ त्यो अहिलेसम्म हामी समक्ष आइसकेको छैन है। र एउटा शीतकालीन सत्रमा मात्रै आवाज उठाएर हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसन सम्भव हुने हो या त्यसको ब्याकग्राउन्डमा अरू धेरै कार्यहरू छन् भन्ने चिज नि मुद्दाको गम्भीरता बुझौँ भन्नु खोजेको। यो हाम्रो आजको भोलि भइहाल्ने त्यो सर्ट टर्म डिमान्ड हुँदै होइन, यसको लागि धेरै ब्याकग्राउन्ड काम छ, धेरै हामीले प्रिपरेसन्सहरू लिनुपर्ने छ। र वर्तमान कतिपय नेतृत्वहरूले जुन चाहिँ जिम्मेदारीहीन कुरा भयो नि त, यो तपाईँको एउटा शीतकालीन सत्रमा आवाज उठाउनेमा हाम्रो एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन भइहाल्छ भन्ने चिज नि। किनभने वास्तविकता जनता समक्ष राख्नु पर्यो। जनता समक्ष कुनै पनि जनता समक्ष यो चिज आएकै छैन कि अहिलेसम्म एमपीले यस पर्टिकुलर दिशामा के काम गर्नुभएको छ। अब यो हुँदैन यदि हामी आशावादी हुन्छौँ कि एउटै शीतकालीन सत्रले यदि हामीले पर्मानेन्ट पोलिटिकल सोल्युसन दिलाउँछ भने त्यो हामी त बेसी विस्फुल थिङ्किङ भयो नि, त्यो भन्नु खोजेको। त यो प्र्याक्टिकल ग्राउन्डमा हामी सोचौँ सायद यसमा हुँदैन होला, बरु त्यो चिज जनताले सुनेकै सही हुन्छ होला। एउटै शीतकालीन सत्रले हामीलाई पर्मानेन्ट पोलिटिकल सोल्युसन दिलाउन सम्भव छैन। त्यसको लागि अरू पनि धेरै वार्ता आलोचना है त्यो चिज हुनुपर्छ। र यसलाई जनतालाई त्यो मिसलिडिङ गर्ने खालको वक्तव्य नगरेर क्रमबद्ध एमपीले अरू गर्नुपर्ने कामहरू के छ, रादर देन जस्ट आवाज त उठाउनु भयो, त्यसपछि चर्चा परिचर्चा र अरू गर्ने एक्टिभिटिजहरू के छ त्यसमा फोकस गर्यो भने यो जुन चाहिँ हाम्रो चर्चा छ एमपीलाई प्रश्न होइन, एमपीले हाम्रो सुझावको रूपमा पनि जान सक्छ कि जनताले चाहिँ कस्तो पाराले हेर्दैछ उहाँको कामलाई र जनताले कस्तो खालको इन्फर्मेसन रुचाउँदैछ उहाँसँग। हामीले हाम्रो चर्चाको उद्देश्य नै त्यही हो, सकारात्मक रूपले एमपीलाई चाहिँ केही न केही हामी सुझाव राख्न सकौँ यस मुद्दा यस हाम्रो आजको कार्यक्रमको तर्फबाट। शीतकालीन सत्रमा एउटा सत्रबाट हुँदैन भन्ने चिज चाहिँ हामी आफू पनि बुझौँ, यहाँका स्थानीय नेतृत्वले पनि बुझौँ, सांसदले पनि बुझौँ कि हामीले बुझेको छौँ भन्ने। र तर संसदले मतलब सांसदज्यूले अरू के काम गर्नुपर्ने छ प्यारलली त्यो काम पनि गरेको होस् भन्ने चिज हामी चाहन्छौँ। म त्यही भन्दै थिएँ, जस्तो कि अब हाम्रो त्यो यो बन्द अवधि 3 महिना बन्द भयो भने राष्ट्रपति शासन लागू हुन्छ जस्तो जुन अफवाह फैलाइन्छ त्यस्तै हुन्छ। जस्तो कि एउटा सत्रमै शीतकालीन सत्रमै सब छिनाफाना त्यो त नहोला। यदि हामीले त्यसलाई नै सही ठानेर हामी फर्किबस्छौँ भनेको हाम्रो त्यो सायद गल्ती हुन जान्छ। के भनेको यो लामो सङ्घर्ष हो, फट्टै भइहाल्छ जस्तो त लाग्दैन। यदि वक्तव्य उहाँहरूले दिनु हुँदैछ भनेको अब शीतकालीन सत्र त सुरु नै रहेछ, केही पर्यो केही धर्महरू हेर के आउँछ। प्रश्न सिधा प्रवीण दाजुलाई सिधै प्रश्न। मेरो तितो अनुभव छ। सुरेन्द्र सिंह आलुवालालाई मैले आफैले सघाएको पनि हो, भोट माग्दै हिँडेको सरकार पनि थियो। हामीले हेभी वेट भनेर जसवन्त सिंह अनि सुरेन्द्र सिंह आलुवालालाई ल्याएर सघाएको पनि हो। मैले भने नि विल पावर हुनुपर्छ। अब सरप्राइज के होला तपाईँलाई फ्रेङ्कली भन्नु भनेदेखि एउटा म इक्जाम्पल दिएर भन्छु। 11वटा गोर्खाहरूलाई ट्राइबल बनाउने जुन चाहिँ विषय थियो चाहिँ त्यो निर्विरोध थियो, कसैको विरोध थिएन त्यसमा। न हाम्रो त के छ भने अलग राज्य गोर्खाल्यान्डको त एउटा राज्य नै जुन राज्यलाई हामी विभाग गर्न चाहँदैछौँ त्यो राज्यको सत्ताधारी पार्टी नै विरोधमा छ। अनि त्यो 11वटा जातिलाई चाहिँ
ट्राइबल बनाउनु, त्यो जुन चाहिँ सत्ताधारी जो विरोध गर्ने पार्टी छ त्यो पार्टी सहयोगमा छ। त्यति मात्र नभएर सिक्किमले त्यसलाई बिलै बनाएर एउटा पास गरेर पठाइदिएको छ। अरू राज्यहरूले पनि त्यसमा पठाइसकेको छ। कमिटीले पनि रिपोर्ट बुझाए। बेशक कमिटीमा एउटा नराम्रो कुरा भनेको छ, त्यो विषयमा मैले एउटा लेटर पनि गरेको छु प्राइम मिनिस्टरलाई। तर त्यो कसैको विरोध छैन नि एकवटा जातिलाई ट्राइबल बनाउने कुरा, कसैले अहिलेसम्म विरोध गरेको छैन। त्यो 2014 देखिको 19 भित्रमा उनीहरूले चाहेको भएदेखि ट्राभल स्टेटस दिनु सक्थ्यो, पास गर्नु सक्थ्यो नि बिल, त्यो त पास गरेन। अब त्यो पास नगरिसकेपछि अर्को चाहिँ अब यो के अरे तपाईँको शीतकालीन अधिवेशनमा चाहिँ पास गर्छ भन्ने चाहिँ अब आशा राख्नु चाहिँ मूर्खता हो। एक अर्को कुरो म तपाईँलाई एकदम साधारण एउटा म सधैँ अरूलाई पनि दिन्छु, हेर्नुहोस् यिनीहरूको विल पावर छैन र गर्छ जस्तो मलाई लाग्दैन र म आशा राखा पनि भन्दिनँ। किन भन्दिनँ भने तपाईँको यो आज यहाँ मञ्चबाटै म तपाईँलाई भनिदिन्छु, तपाईँलाई थाहा हुनुपर्ने डङ्कन्सको 7वटा चिया बगानलाई चाहिँ निर्मला सीतारमण आएर घुमेर गएर अधिग्रहण गर्ने नोटिफिकेसन इस्यु गरे। त्यति बेला डङ्कन्सको मालिक हाइकोर्टमा गए। हाइकोर्टमा गएर 5 करोडको के अरे धरौतीमा त्यो स्टे गरे। त्यो स्टे गरिसके पछाडि चाहिँ त्यो केस चल्यो, धेरै लामो केस चल्यो। धेरै लामो केस चलिसकेपछि 1 वर्ष बादमा विदिन तपाईको के अरे तपाईको यो एसेम्ब्ली इलेक्सन सकिसके पछाडि 16 मा भएको 17 मा त्यो केस सक्यो। केस सकेर तपाईको टी बोर्डको फेभरमा थियो। तपाईको टी बोर्ड एक्ट अन्तर्गत 15, 16, 17 यो तीनवटा एक्ट अन्तर्गत सेन्ट्रल गभर्नमेन्टले चाह्यो भने टेक ओभर हुन सक्छ भनेर सरकारको पक्षमा त्यो जजमेन्ट दिएको थियो। हेर्नुस् है, त्यो जजमेन्टको कपी मसँग छ। सरकारको पक्षमा दिएको थियो। एक अर्को नम्बर के थियो भनेदेखि त्यसपछि किन त्यो सरकारको पक्षमा दिएको थियो भन्दाखेरि त्यो जुन चाहिँ 5 करोड पैसा जो तिर्नु भनेको थियो कोर्टले त्यो डङ्कन्स मालिकलाई, त्यो पैसा नि दिएको थिएन र त्यसले गर्दा तिनीहरू सुप्रिम कोर्टमा पनि जान सकेको थिएन त्यो मालिक पक्ष डङ्कन्सको मालिक। अनि त्यो के थियो भने त्यो चाहिँ त्यहाँबाट अब टी बोर्डलाई अब फ्रीली अब के अरे गभर्नमेन्टले सन्दीप ब्यानर्जीको बेन्चले जस्टिस सन्दीप ब्यानर्जीको बेन्चले जजमेन्ट दियो कि यो चाहिँ 15, 16, 17 टी एक्टको अन्तर्गत यो अधिग्रहण गर्नु सक्छ चाहे भने भनेर दिएको छ। गरेन। आजसम्म त्यो 7वटा तपाईँले अधिग्रहण गरेको सुन्नु भएको छ? सुन्नुभयो भनेपछि त्यो त एउटा डिपार्टमेन्टल कुरो हो नि, त्यो त गरेन भनेपछि अब पार्लिमेन्टमा ल्याएर कुरा बिल बनाएर ल्याएर त्यसलाई पास गर्ने कुरा त म चाहिँ कम्ती नै आशा गर्छु। यो चाहिँ नहुने कुरा हो। मैले तपाईँलाई दुईटा इक्जाम्पल दिएँ, एउटा गोर्खा 11वटा जातिको, अर्को यो 7वटा चिया बगानको कुरा। यो कुरालाई हेर्नुहोस् र यो कुरालाई हेर्दाखेरि चाहिँ यो जो अहिले भन्दैछ यो सेसनमा केही हुन्छ जस्तो मलाई लाग्दैन। अनि अर्को कुरो त त्यो जुन कुरा चाहिँ हामीलाई त्यो त बहस भएर बिल ल्याएर त्यहाँबाट यत्रो एउटा यता बङ्गालमा त्यत्रो एउटा अब सत्ताधारी पार्टी छ जो चाहिँ कस्तो छ हामीले हेरेर विरोध गर्नुपर्ने हो कि सपोर्ट गर्नुपर्ने हो, थुप्रो छ। अनि अर्को कुरा त तपाईँ याद राख्नुहोस्, उनीहरूको इच्छा छ, इन्ट्रेस्ट छ कि 2021 मा बङ्गालमा राज गर्ने। अनि इतिहास पनि गवाह है कि तपाईँको पछि सरकारमा यहाँ बङ्गालमा आइसकेपछि उनीहरूको माइन्ड चेन्ज भएको। पहिला गोर्खा स्थानको कुरा सत्तामा नहुँदासम्म भएको, पछि गोर्खा स्थान विरोध गर्नु हो, त्यहाँबाट यस्तो कुराहरू कुरा छ। अन्त अब भोलिको दिनमा अब साथीभाइहरू सत्तामा यहाँ आइसके पछाडि फेरि विरोध गर्दैन भन्ने कुनै ग्यारेन्टी पनि छैन। अनि यो सेसनमा के हुन्छ जस्तो मलाई सोझो भन्नु नि छैन। सेम प्रश्न तर अलिकति अर्कै पाराले राख्न चाहन्छु डाक्टर तामाङजीलाई। यसलाई कन्स्ट्रक्टिभ रूपमा राख्नु यो पर्टिकुलर सिचुएसनलाई। हाम्रो वर्तमान सांसद एमपीज्यू मैले अघि भनिहालेँ, अब 2024 उहाँ नै हुनुहुन्छ है। संसदमा आवाज उहाँलाई राख्नुपर्छ हुन्छ, तर संसदमा आवाज राखेर मात्रै यो शीतकालीन सत्रमा हाम्रो मुद्दा फत्ते हुन्छ जस्तो लागेको छ। सम्भावना देखिँदैन, धेरै कम्प्लिकेटेड चिजहरू छन् यसमा। उहाँले गर्नुपर्ने अरू प्यारालेल चिजहरू तपाईँले के सुझाव राख्न चाहनुहुन्छ? एक्चुअली तपाईँको फर्स्ट क्वेसन आन्सर दिनुलाई त
म जोखाना हेर्नु हुनुपर्छ म त्यस्तो जोखाना हेर्नु आउँदैन तर मैले त्यो उनीहरूको दुईटा त्यो चाहिँ मेनिफेस्टोमा 20 नम्बर र 21 नम्बरमा छ मलाई 20 नम्बर अलिक सिरियस जस्तो लाग्यो उनीहरूले जुन चाहिँ 11 जनजाति 11वटा जातको र लिम्बू तामाङ जुन चाहिँ छ किनभने हाम्रो सिक्किमबाट पनि मेरै हाम्रै स्टुडेन्ट हो इन्द्र लिम्बू मलाई लाग्यो कि त्यो फर्स्ट हो किनभने उहाँले सरप्राइज भनेको छ सायद हुनसक्छ योमा नहुनु सक्छ किनभने मेरोमा त्यस्तो ज्योतिषी ज्ञान चाहिँ छैन है तर त्यो चाहिँ हुनसक्छ होला अनि त्यो भएपछि टेक्निकली उनीहरूले पछाडि भन्नु पनि सक्छ कि सी वी वर्क टुवर्ड्स द पर्मानेन्ट सल्युसन बिकज 21 मा उनीहरूले के भन्छ आइ एम कमिटेड फर वर्किङ टुवर्ड्स भन्छ नि त वर्क टुवर्ड्स गरेँ मैले भन्नु त्यस्तो भन्नु बेर लाउँदैन किनभने उहाँहरूको जुन चाहिँ त्यो संवादहरू छ होइन रिटोरिक्सहरू छ अब त्यो त अर्कै लेभलको हुन्छ तर बट स्टिल अब आई थिङ्क हामी सबैजना युथहरू सबैजना चाहिँ कन्स्ट्रक्टिभ एन्ड पोजिटिभ हुनुपर्छ कि म आशा छ कि त्यो वर्क टुवर्ड्स भनेको चाहिँ निकै सब्सटेन्टिभ हुन्छ होला अनि यो पालि चाहिँ के भन्छ जुन चाहिँ 2014 र त्योभन्दा अगाडि पनि 2014 र त्यो 2टा सालको त मेनिफेस्टो एउटै रहेछ वी विल सिम्पैथेटिकली त्यो एउटै रहेछ कपी पेस्ट गरेको जस्तै रहेछ कपी पेस्टै गरेको थियो कपी पेस्ट रहेछ सो सिम्पैथेटिकली बट दिस टाइम अपग्रेडेसन भएको छ र अब आइएम स्योर यहाँनिर हाम्रो एमपी जो हुन्छ राजु विष्टले हेर्छ होला भनेर होइन किनभने टिटिभीमा हुन्छ सो हाम्रो माग चाहिँ तपाईँले अब जुन चाहिँ इलेक्सनमा देखियो हाम्रो जनताले के चाहन्छ होइन एक कुरै हामी त सुगा जस्तो भइसक्यो नि त एक कुरै भन्नु परेन जनताले त गोर्खाले नै भनेर नि इलेक्सन जिताएको होइन किनभने यहाँनिर अहिलेसम्म गोर्खाले नभनेर कहिले पनि जितेकै छैन उनीहरू अब त्यो भएको छ सिचुएसन र पनि त्यो हुँदा पनि त्यो सबैलाई थाहा छ र पनि हामीले बुझेर पनि नबुझेको जस्तो होइन गरेको जस्तो हुन्छ तर इनफ्याक्ट उहाँलाई भोटमा जितेको एन्टायर त्यो जुन चाहिँ त्यति बेलाको क्याम्पेन थियो त्यो गोर्खाल्यान्डको लागि थियो र पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ आई थिङ्क त्यो गोर्खाल्यान्ड हुन्छ होला अनि त्यो चाहिँ अब जनताको आवाज छ त्यो एकहोरै रिपिट गरेर अब फेरि भोलिपल्ट पनि बुधबार पनि सोध्दा त्यो के हो पर्मानेन्ट सल्युसन त्यो जनताले त्यति बेला इलेक्सनमा नै दिइसकेको छ अनि आई थिङ्क जनता अहिले बिजी छ बिकज हाम्रो कतिवटा जनता अघि मैले पहिला नै मेरो फर्स्ट स्पिचमा भने भोलि कपडा मकान अरू कुराहरूसँग त्यहाँनिर अब तपाईँले हेर्नुहोस् त पानी त एउटा उयो रहेछ एउटा फन्डामेन्टल राइट रहेछ दार्जिलिङ यस्तो जग्गामा पानी पनि तपाईँले पाउनुहुँदैन अब त्यस्तो कुराहरूमा जुझिरहेको छ तपाईँले हामीलाई सुगा जस्तो एकहोरै वान गोर्खाल्यान्ड भनिरहनु त्यस्तो त्यो खालको प्यारेटिङ त अहिले सक्दैन होइन अन्त मलाई चाहिँ म चाहिँ आशावादी छु कि यो पालिको शीतकालीन सत्रमा अनि उहाँले भन्नुभयो कि हामीले चाहिँ गोर्खाल्यान्डलाई ठुलो सोचेको रहेछ त्यसै कारण सबैजनाले के भन्दैछ शीतकालीन सत्रमा कहाँ हुन्छ भन्दैछ होइन पोलिटिकल विल छ 0 आवरमा त के भयो अस्ति है 0 आवरमा ब्याकडोरबाट कस्तो हुन्छ सो मलाई लाग्छ कि पोलिटिकल विल छ भने हुन्छ अनि आई थिङ्क स्लोली हाम्रो नेरेटिभ मैले हुन त म साइन्सको स्टुडेन्ट यो नेरेटिभ र डिस्कोर्स भन्ने वर्ड दुईवटा इङ्ग्लिसमा वर्ड छ त्यो ज्यादा युज गर्दैन तर पावरफुल हुँदो रहेछ नेरेटिभ चाहिँ कस्तो पावरफुल हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटै कुरोलाई भनेको गऱ्यो भने त्यसको डिस्क्रिप्सनै चेन्ज हुँदो रहेछ होइन सो अहिले पहिला के अरे हामीलाई पहिलाको होम मिनिस्टरले के नेरेटिभमा भन्थ्यो अहिले गोर्खाको सपना मेरा सपना भन्ने भएको छ त्यो नेरेटिभ भएको छ नि त हुनसक्छ भोलिको दिनमा म तेरो लागि ज्यान दिन्छु भन्ने नेरेटिभ आउनसक्छ सो आइएम स्योर मैले मेरो कन्टेम्पोरेरी युथमा पनि देखेको छु द्याट भेरी सिरियस अबाउट यो इस्युजहरू छ आइडेन्टिटीको सबै छ अनि फ्युचर जेनेरेसन अझै सिरियस छ एन्ड आई डोन्ट नो 80s को त्योभन्दा 80s को पहिलाको जेनेरेसनलाई उनीहरूले कसरी ह्यान्डल गर्यो उनीहरूले नेगोसिएट गर्यो घिसिङको जेनेरेसनलाई हाम्रो आपाको जेनेरेसनलाई पनि गर्यो अनि हाम्रो विमल गुरुङ दाजुको जेनेरेसनमा पनि गर्यो हाम्रो अहिलेको लागि उनीहरूले नेगोसिएट गर्दैछ तर त्यो वेभ आउँछ हाम्रो वेभ आउँछ हाम्रो पछिको अझै कडा वेभ छ हाम्रो पछिको वेभहरू ढुङ्गा हान्ने वेभ छैन हाम्रो पछिको ढकढकाउने वेभ्सहरू छ राति सुत्नै दिँदैन होइन अहिलेको वेभ कस्तो छ के भयो भने ढुङ्गा हानिहाल्छ ढुङ्गा हान्ने वेभ छ नि त र एक वेभ आउँछ जसमा चाहिँ नक गर्ने हुन्छ ढकढकाउनुको लागि त पुलिसले पक्रिँदैन नि त ढकढकायो अनिखेरि बार ढकढकाउने त्यो वेभ्स आउँछ
त्यसलाई चाहिँ उनीहरूले कसरी नेगोसिएट गर्छ त्यो मलाई थाहा छैन बट आइम रियली होपफुल द्याट मेरो लाइफ टाइममा चाहिँ यो पर्मानेन्ट पोलिटिकल सल्युसन होइन चाहिँ हुन्छ भन्ने म आशा छु अनि यो शीतकालीन सत्रमा चाहिँ धेर चाहिँ मेरो एक्सपेक्टेसन छैन मलाई चाहिँ लाग्छ उनीहरूको त्यो नम्बर 20 को जुन चाहिँ त्यो मेनिफेस्टोमा छ त्यो रिलेटेड चाहिँ केही हुनसक्छ किनभने उनीहरूले भन्थ्यो होला गोर्खाल्यान्ड या युटी या केही अरू कुराको लागि भएको त उनीहरूले भन्थेन होला सरप्राइज भन्थेन होला भुइँचलो आउँदैछ है भन्थ्यो होला होइन किनभने त्यसले त भुइँचलो आउँछ हामीलाई पनि थाहा छ त्यसको कन्सिक्वेन्सेसहरू किन धेरैवटा छ कम्प्लिकेटेड इस्युज छ त्यसमा हाम्रो भूभागको यहाँनिर कुन चाहिँ टेरिटोरी कहाँ हुनुपर्ने सिलिगुडीको के छ पोजिसन हाम्रो डुवर्सको के हुनुपर्ने त्यहाँको आदिवासीको के हुनुपर्ने हाम्रो यहाँको लेप्चासहरू भुटियाजहरूको के हुनुपर्ने इट्स नट इजी त्यसमा त अनि बङ्गालमा फेरि बिजेपीको फेट के हुन्छ त्यसको डिसिसन सो उहाँले भन्थ्यो होला नि कि योपालि त्यो केही कुनै त्यस्तो कार हुने भएर भन्थ्यो होला भुइँचलो आउँदैछ है भन्थ्यो होला उनीहरूले सरप्राइज छ भन्दैछ आई थिङ्क इन माई ओपिनियन त्यो नम्बर 20 को जुन चाहिँ छ त्यसलाई चाहिँ रिलेटेड त्योमा के हुन्छ भन्ने लाग्छ मलाई प्रश्नको यस क्रममा अब हामीले पर्मानेन्ट पोलिटिकल सोल्युसनमा राजु विष्टजी हाम्रा वर्तमान सांसदको भूमिकाबारे नै बेसी चर्चा गरिरहेका छौँ तर वर्तमान दार्जिलिङको राजनीति हेर्नु हो भने यहाँ दुईटा पक्ष देख्छौँ हामी एक पक्ष विकास उहाँ विकासको मुद्दा लिएर गइरहनु भएको छ एक पक्ष पर्मानेन्ट पोलिटिकल सोल्युसन लिएर काम गर्नुहुँदैछ यो एउटा गोल्डन अपर्च्युनिटी जस्तो पनि लाग्छ हामीले हेर्नु हो भने किनभने विगतका दिनमा डिजिएससीमा जब डिजिएससी काल थियो त्यति बेला माननीय सुभाष घिसिङजी हुनुहुन्थ्यो है एक छत्र उहाँ हुनुहुन्थ्यो कोही विपक्ष या विरोधी त्यस्तो खालको खासै थिएन सेम केस विमल गुरुङजीको कार्यकालमा पनि थियो जति बेला डिसिजन मेकर भनौँ उहाँ होल एन्ड सोल हुनुहुन्थ्यो अहिले हेर्दाखेरि त्यस्तो वान एन्ड अल भन्ने खालको कोही पनि छैन र दुईटा खेमा छ बेसिकली होइन एक पक्षबाट विकास एक पक्षबाट हामी पर्मानेन्ट पोलिटिकल सोल्युसन र एउटालाई पक्ष भनौँ एउटालाई विपक्ष भनौँ न यो पाराले पनि हेर्न सक्छौँ वर्तमान राजनैतिक सिचुएसनमा त यो सिचुएसनमा पक्ष या जो पनि गठबन्धनमा हुनुहुन्थ्यो उहाँहरूको पर्मानेन्ट पोलिटिकल सोल्युसन गराउनुमा कस्तो भूमिका हुनुपर्ने हो त्यो एउटा चर्चाको विषय हुनुपर्ने हो र उहाँहरूले त्यो भूमिका पालन गर्नु हुँदैछ कि र या उहाँहरूलाई कस्तो खालको सुझाव हामी राख्न चाहन्छौँ जनताको पक्षबाट एउटा कुरा त्यो रह्यो अपोजिसन जो पनि हुनुहुन्छ अपोजिसन भन्दिनँ बेसिकली जसले यहाँ विकासको मुद्दा क्यारी गरिरहनु भएको छ उहाँहरूको काम यसतर्फ कि पर्मानेन्ट पोलिटिकल सोल्युसन गर्नको निम्ति उहाँहरूले कस्तो खालको भूमिका प्ले गर्न सक्नुहुन्छ त्यो पनि एउटा महत्त्वपूर्ण चर्चाको विषय हो रादर देन फाइटिङ अगेन्स्ट इच अदर राइट किनभने यो पर्मानेन्ट पोलिटिकल सोल्युसन सबैलाई चाहिने चिज हो त गठबन्धनमा जो हुनुहुन्थ्यो उहाँहरूको भूमिका कस्तो र जो अहिले विकासको जो पक्षधर हुनुहुन्छ उहाँहरूको भूमिका कस्तो हुनुपर्ने हो यसमा एक बहस गरौँ हामी र यसमा तपाईँहरूको ओपिनियन दिनु सचिन दाजुबाट फेरि पनि अब विकास र यो जुन चाहिँ पोलिटिकल सल्युसन पर्मानेन्ट पोलिटिकल सल्युसन पर्मानेन्ट पोलिटिकल सल्युसन के हो यो मुद्दाको उयो होइन विकास भर्सेस पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ होइन दुईटै मुद्दा छन् हामीसँग दुईटै मुद्दा बोक्ने दुईटा पक्ष छन् त्यो पक्षको आफ्नो कर्तव्य जसमा चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन पनि होस् त्यसमा बाधा नहोस् जनतालाई चाहिने विकास यहाँ प्रोफेसर साहबले भनिरहनु भएको छ रोटी कपडा एन्ड मकान त्यो बेसिक निड छ नि त्यो रोटी कपडा एन्ड मकानको निडमा त विकासले काम गर्नुपर्ने हो यो दुवै पक्षलाई कसरी हामी प्यारलली अघि लिएर जान सक्छौँ यसमा चर्चा गरौँ मेरो बुझाइ चाहिँ हामीले यत्रो वर्ष 110 साल भन्दैछ 110 साल त होइन होला प्रान्त प्रतिशतले गोर्खाल्यान्ड शब्द सुरु गर्यो त्यसपछि सुभाष 110 साल त भएको छैन यो निकै दशकौँदेखिको हाम्रो जुन चाहिँ माग छ होइन यो माग सँगसँगै विकास पनि दुईवटा चाहिँ अब प्यारलली चल्नुपर्ने मुद्दा हो तर अहिले के भइरहेको छ भने एकपट्टिकोले खालि एउटा मात्रै मुद्दा बेचिरहेछ र अर्को गुटले अर्को पक्ष मात्रै बेच्ने कोसिस गरिरहेछ मेरो बुझाइमा चाहिँ दुईटै पक्ष समानान्तर चाहिँ चल्नु पर्यो किनभने एउटा पक्षलाई मात्र लिएर हामी अघि बढ्यौँ भने त हामी फेरि अर्को पक्षलाई लिएर अघि बढेको हुन सक्दैन अहिलेको
स्थितिमा विशेष हामीले जोड दिनुपर्ने विषय चाहिँ मलाई लाग्छ विकास हो। किनकि आगामी 2021 मा विधानसभा चुनाव छ र विधानसभा चुनाव भिन्नै मुद्दामा लडिन्छ अनि लोकसभा चुनाव भिन्नै मुद्दामा लडिन्छ होइन, दुईटा अलग अलग मुद्दाहरू हुन्छन्। अनि विधानसभा चुनाव जब हुन्छ त्यति बेला स्थानीय समस्याहरूको स्थानीय विकासहरूको मुद्दाहरूलाई नै बेसी प्राथमिकता दिइन्छ र त्यसले गर्दाखेरि अहिले जसले पनि विकासको मुद्दालाई अघि राखेर राजनीति गरिरहेका छन् उनीहरू पनि अझ अघि आएर उनीहरूले विकास तर्फ उन्मुख भएर उनीहरूले विकासको कार्यहरूलाई नै अघि राखेर चुनावमा आयो भने त्यही पनि एउटा यो राजनीति जुन पहाडको राजनीतिमा छ त्यो राम्रो एउटा उदाहरण बन्न सक्छ मेरो हिसाबमा। उहाँहरूले कि यो मुद्दाले हामीले पुग्दैन अथवा यो मुद्दाले मात्रै हामी हार्छौँ भन्ने त्यो जुन चाहिँ इन्सिक्युरिटी त्यसले चाहिँ मलाई लाग्छ त्यसलाई चाहिँ त्यागिदिनुपर्छ। त्यो पनि एउटा मुद्दा हो जसमा यसै क्रममा म सानो इन्टरप्ट गरेँ। जस्तै यहाँ हामीलाई समस्या चाहिँ के छ भने नि विकास गर्ने पक्षलाई पर्मनेन्ट पोलिटिकल सोल्युसनको पक्षबाट के आउँछ भने जिटिए बाधा हो खारिज गर है, किनभने त्यो विकास गर्ने माध्यम त जिटिए भयो नि त, या जे पनि एउटा कुनै पनि व्यवस्था छ एक्जिस्टिङ त्यो एउटा माध्यम हो विकास गर्नको लागि। सो लेट देम डु विकास तपाईँको भनाइअनुसार चाहिँ होइन, त्यस्तो आलोचना हुँदै जान्छ। आलोचना कस्तो भएको छैन, आलोचना सबैको हुन्छ नि। आज के अरे मनमोहन सिंहको आलोचना भइरहेछ अनि केही वर्षपछि हुनसक्छ नरेन्द्र मोदीको पनि आलोचना होला होइन। त्यो आलोचना भइरहेछ, राजनीतिमा आलोचना हुन्छ नि, त्यसलाई स्वाभाविक रूपमा हामीले स्वीकार गर्नुपर्छ। तर जति काम गर्न सक्यो विकासलाई नै एउटा मुद्दा बनाएर साँच्चै नै विकास हुन सक्यो त्यो त जनताले देख्नेछ अनि जनताले त्यसलाई स्वीकार्ने पनि छ। तर विकासको मुद्दा लिएर आयो भनेदेखिको अब चुनाव हुन्छ, चुनावमा कुनै एउटा दल हार्छ अथवा चुनावमा एउटा दल विजय हुन्छ, चुनाव समाप्त हुने बित्तिकै उनीहरूले समीक्षा सभा गर्छ। तर हाम्रो पहाडमा चाहिँ एउटा के भइरहेछ भनेदेखिको हाम्रो आर्थिक स्थिति कहाँ पुग्यो, हाम्रो शिक्षाको धरातल कहाँ खस्यो, हाम्रो चियाबारीमा काम गरिरहेका मजदुरको स्थिति के भयो, हाम्रो पर्यटनको अवस्था कहाँ छ, त्यो विषयमा चाहिँ समीक्षा हुँदैन। त्यो विषयलाई पनि लिएर काम गऱ्यो भने मलाई लाग्छ त्यो एउटा पहाडलाई राम्रो एउटा उदाहरण हुनेछ। अनि साँच्चै नै उहाँहरूले पनि पोलिटिकल सल्युसन होस्, पर्मानेन्ट पोलिटिकल सल्युसन होस् भन्ने भनेको मैले अघि नै भने सबै दलहरू एक ठाउँ आएर एउटा मत बनाउनु पऱ्यो अनि त्यो मत अनुसार केन्द्रलाई दबाउ दिन सक्छ। त्यसरी पनि उहाँहरूले कन्स्ट्रक्टिभ एउटा रचनात्मक राजनीति गर्न सक्नुहुन्छ। सेम प्रश्न म फेरि हाम्रो आदरणीय रवि दाजुलाई सोध्दैछु। गठबन्धनले पर्मानेन्ट पोलिटिकल सोल्युसनको मुद्दामा चुनाव जितेको, अर्को पक्ष विकासको पक्षधर है, यो दुवै पक्षको कर्तव्यहरू र उहाँको कार्यप्रणालीहरू के कसो हुनुपर्ने हो अहिलेको वर्तमान राजनीतिक परिवेशमा? यसको मलाई अलिक घतलाग्दो मजाको टपिक छ कि हेर्नुहोस्, हामीले पहिला अलिक अगाडिदेखि नै राजनीतिसँग सम्बन्धित भएकोले गर्दाखेरि म तपाईँलाई भन्छु, पहिला जब 1988 को डिजेसी जुन अकर्ड भयो त्यो एकर्ड पछाडि जो व्यवस्था चल्यो त्यसलाई किन हामीले यो चाहिँ बाधा हो, किन बाधा थियो भन्दाखेरि त्यति बेला विकास त थियो हुँदै थियो तर डिजेसी चाहिँ हाम्रो बाधा हो भनेर हामी भन्थ्यौँ। किन बाधा हो भनेको चाहिँ त्यति बेलाको केन्द्र सरकारको अफिसियल्सहरू या राज्य सरकारको षड्यन्त्र र केन्द्र सरकारको षड्यन्त्रमा घिसिङ साहबलाई हालेर अलग राज्य गोर्खाल्यान्ड वा सेपरेट स्टेट को जुन मुद्दालाई पूर्ण रूपले रद्द गरेर ड्रप गरिने जुन विषय लेखिएको थियो त्यो लेखिएकोले गर्दाखेरि जबसम्म त्यो व्यवस्था एक्जिस्टिङ रहन्छ तबसम्म चाहिँ के हुन्थ्यो
अर्को अन्य बाटो खोलिँदैन थियो र त्यति बेलाको नेतृत्वहरूले हामीले पनि भन्थ्यौँ जिजेसी चाहिँ बाधा हो भने कारण त्यो थियो किनभने त्यति बेला चाहिँ त्यो अकर्डमा एकदम पूर्ण रूपले लेखेको छ गोर्खाल्यान्ड डिमान्ड चाहिँ अग्री टु ड्रप भनेर लेखेको थियो अन्त त्यो ड्रप गरेपछि अब के थियो भने सही भई भराइसके पछाडि अब फर्दर हाम्रो गोर्खाको लिडरलाई त अब षड्यन्त्रपूर्वक त्यहाँ सही गरायो मैले षड्यन्त्रपूर्वक भन्दैछु सही गरायो अब सही आइसके पछाडि त्यो त फाइनल भइगयो अब अरू त माग्नु नपाउला जस्तो भइगयो तर अब अरूले जब माग्दैछ उनीहरूको लागि त्यो त बाधा भयो नि त त्यो बाधा भएकोले गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ के दिने त्यति बेलाको नेतृत्व र हामीले पनि डिजेसी चाहिँ बाधा हो भनेर हामीले भन्थ्यौँ अनि त्यस पछाडि फेरि 6 शेड्युलको कुरा भाइलाई यो कुरा टच गर्छु 6 शेड्युल त्यो एउटा कन्स्टिट्युसनल एउटा एडमिनिस्ट्रेटिभ व्यवस्था त थियो तर त्यहाँ हाम्रो साथीहरूले पनि के भन्थे भन्दाखेरि 6 शेड्युलको माध्यमबाट पनि अलग राज्यमा पुग्न सकिन्छ भन्नुहुन्थ्यो पुग्न सकिन्छ किनभने नर्थ इस्टमा धेरैवटा जग्गामा त्यसरी पुगेका छ तर कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ 2005 मा भएको 6औं अनुसूचीको अकर्डमा पनि के गरेको थियो भने 1988 को जुन चाहिँ अग्रिमेन्ट छ त्यसलाई दुरुस्तै ल्याएर त्यहाँ उद्धृत गरेको थियो कि जिएनएलए प्रेसिडेन्ट श्री सुभाष घिसिङ अग्री टु ड्रप द सेपरेट स्टेट अफ गोर्खाल्यान्ड भन्ने कुरा जुन चाहिँ त्यो थियो त्यो त्यहाँनिर ल्याएर पनि उल्लेख गरेको थियो भनिसकेपछि अब त्यो एक त सुरुमा त हामी त्यो के अरे डिजिसी को जुन चाहिँ अकर्ड थियो त्यसको माध्यमबाट गोर्खाल्यान्डमा जान सक्दैन थियो पछि आएर फेरि 6 शेड्युलको जुन चाहिँ छ त्यसबाट पनि हामी जान नसक्ने भएर त्यहाँनिर हात खुट्टा बाँधिहाल्यो त्यो बाँधेकोले गर्दाखेरि चाहिँ यो व्यवस्थाहरू चाहिँ बाधा थियो भनेर चाहिँ त्यति बेलाको राजनीतिक पार्टीहरूले चाहिँ विरोध गरेको यदि त्यसमा त्यो कुरा मेन्सन नगरेको भए त्यो अर्को कुरा थियो तर त्यो कुरा एकदम क्लियरली त्यसमा उल्लेख गरेकोले गर्दाखेरि चाहिँ तिनताका अनि वर्तमान के अरे राजनीतिक पार्टीहरूले यसलाई बाधाको रूपमा हेर्थ्यो र हेरिरहेको थियो अब यहाँ जिटिएले चाहिँ जब जिटिए 18 जुलाई 2011 मा जो अग्रिमेन्ट भयो त्यो जिटिएले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यो 1988 को जुन चाहिँ अग्रिमेन्ट थियो त्यसलाई त्यो हटिगयो आफै त्यसलाई त्यो जुन चाहिँ त्यति बेला घिसिङ साहबले जो षड्यन्त्रपूर्वक त्यो गोर्खाल्यान्ड इस्युलाई जो ड्रप गराएको थियो त्यो पनि मेटियो अनि त्यो 6औं अनुसूचीमा जुन कुरा त्यो मेटिएपछि त्यो पनि मेटियो नि त त्यो मेटिएकोले गर्दाखेरि जिएनएलए को साथीहरूको जुन प्रकारले हात बाँधिदिएको थियो तिमीहरूले गोर्खाल्यान्ड माग्नु पाउँदैनौ भन्ने कुरा चाहिँ त्यो 18 जुलाई 2011 को जिटिए अग्रिमेन्टले चाहिँ हात खोलिदियो त्यो हात खोलेकोले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब जिटिए चाहिँ के हो भन्दाखेरि तपाईको बाधाको विकास गर्ने एउटा माध्यम हो स्थायी निकाय यदि इलेक्टेड भएको भएदेखि त्यसले काम गर्दै गर्थ्यो नि हाम्रो एउटा समूह जुन चाहिँ छ अब त्यो उनीहरूले मानिलिनुहोस् यहाँको व्यवस्था पनि चल्दै गर्छ हामी सब त्यहाँ राजनीति गर्दैछौँ यहाँ अहिले जो व्यवस्था बस्ने राजनीति गर्दैछ स्थायी व्यवस्थामा बस्नेले राम्रोसँगले विकास गर्यो भनेदेखि उनीहरूको आफ्नो संगठन सुदृढ भएर स्ट्रङ भएर जान्छ होइन त्यो राष्ट्रिय स्तरमा पर्मानेन्ट सेटलमेन्टको लागि काम गर्ने हामी गर्छौँ भन्नेले त्यो पर्मानेन्ट सेटलमेन्ट चाहिँ गर्यो भनेदेखि उनीहरू के अरे दुरुस्त र सङ्गठित भएर जान्छ गर्नु त उनी दुईटै ग्रुपले गर्नु त पर्यो दुईटै ग्रुपले गर्दाखेरि जनता त सुलाभित हुन्छ नि त जनतालाई लाभ त को हुन्छ जनताको हुन्छ र यो विकास पनि हुँदै गर्नुपर्छ मैले तपाईलाई भने कि यो अघि म भन्दै थिएँ तपाईलाई यो जिटिए जुन चाहिँ अग्रिमेन्ट भएको छ यो एउटा एक हदसम्ममा हेर्नुस् केही राम्रो भएको छ भन्ने कुरो मैले केस गर्दाखेरि मैले थाहा अघि म भन्दै थिएँ भाइ बिफोर अलिकति त्यति बेला मैले त्यो केस गर्दाखेरि के भयो भन्दाखेरि भन्थ्यो अन्त त्यति बेला भन्दै के तपाईको नि त्यो जिटिए को जुन चाहिँ अग्रिमेन्ट छ त्यो अग्रिमेन्टमा चाहिँ हामीले त्यो दुईटालाई हेर्थ्यौँ तलकोली बिचकोलाई हेर्थ्यौँ
अनि सबभन्दा ठुलो चाहिँ के थियो भने तल मधेसकाहरूलाई चाहिँ त्यो गोर्खाल्यान्ड भन्ने जुन चाहिँ शब्द थियो नि त्योसँग एलर्जी थियो हेर्नुहोस्। उनीहरूले त्यो गोर्खाल्यान्ड भन्दाखेरि मानिलिनुहोस् हिजोसम्म चाहिँ दार्जिलिङ गोर्खा हिल कल्चर थियो, गोर्खा मात्रै थियो नि त, त्यो गोर्खाहरू चाहिँ खालि नाम मात्रै दिएको थियो। आज त के भने गोर्खाल्यान्ड जुन चाहिँ लेखिएको छ इन प्रिन्सिपल के भयो भन्दाखेरि त्यो चाहिँ गोर्खाहरूको भूभाग है भन्ने कुरो त स्पष्ट भयो। त्यहाँनिर एउटा त्यो कुरा छ नि त। एक अर्को चाहिँ कुरा के छ भन्दाखेरि म तपाईँलाई भनिहालेँ अघि जुन चाहिँ जिटिए अग्रिमेन्ट जुन चाहिँ भयो त्यो जिटिए अग्रिमेन्टले चाहिँ 1988 को जुन चाहिँ अग्रिमेन्टमा जुन चाहिँ गोर्खाल्यान्ड जुन चाहिँ ड्रप गरेको जुन मुद्दा थियो त्यसलाई लिपिदियो, त्यो भुल अब सुध्रियो। त्यस पछाडि जुन चाहिँ 2005 मा 6 सेटमा जो भएको थियो त्यो कुरोलाई पनि मेटाइयो। अब जिएनएलएफको साथीहरूको पनि हात खोलिदिए। त्यति बेला हाम्रो लले के भन्थ्यो भन्दाखेरि जसरी त्यो पहिलाको सरकारले एउटा के अरे गोर्खाको नेताको हात बाँधिदिएको थियो यो सरकार ममता ब्यानर्जी आएर चाहिँ तिनीहरूको हात खोलिदियो। हेर्दै गोर्खाल्यान्डको लागि आन्दोलन गर्नु दियो त, यी गोर्खाल्यान्डको आन्दोलन गर्नु सक्छ भन्यो। फेरि यो गोर्खाल्यान्ड लेख्नु पनि के दरकार थियो? गोर्खाल्यान्ड लेखेको छ, इन प्रिन्सिपल त यसले गोर्खाल्यान्ड दिइसकेको छ भनेर ममता ब्यानर्जीलाई आरोप लगाउँथ्यो। त्यसले गर्दाखेरि के थियो भन्दाखेरि ममता ब्यानर्जीप्रति उनीहरू रिसाउँथे। र मैले त्यो बुझेर चाहिँ के गरेँ, यो केसलाई अघि बढाइनँ, त्यो केसको खालि जजमेन्ट मात्रै आउनुपर्ने बाँकी थियो। र मैले तपाईँहरू त्यसको एउटा प्लस पोइन्ट त्यति बेला यो हिजोस्ति अब हाम्रो रोशन साथी आफैले यो विरोध गर्दै थियो, आफूले सही गरेर जस्टिफाई गर्नु सक्दैन राम्रो है। उसले चाहिँ सही गरेर त्यसमा कतिवटा जग्गामा राम्रो गरेको छ। मैले भने नि तपाईँको 1988 को गोर्खाल्यान्ड ड्रप गरेको मुद्दालाई जुन चाहिँ ड्रप गरेको थियो त्यो कुरा त्यो जुन चाहिँ उनीहरूले हामीले गोर्खाहरूले मान्दैन भन्ने कुरा त हटाइदियो नि त। त्यो दुईटा कुरालाई हटाउँदाखेरि त अब के भयो भन्दाखेरि एउटा के अरे गोर्खाहरूको लागि बाटो खोल्यो नि त, सुध्रियो। एउटा के भने एउटा बिस्तारै एउटा नयाँ मार्ग खुल्यो। र त्यसले गर्दाखेरि चाहिँ यो जिटिए अग्रिमेन्ट पनि केही हदसम्म राम्रो छ। अनि त्यसले गर्दाखेरि विकास हुनुपर्छ। विकास एउटा एकपट्टि चल्दै गर्नुपर्छ अनि आन्दोलन पनि चल्दै गर्नुपर्छ। विकास चाहिँ ठप्प भयो भनेदेखि त हाम्रो यहाँ विकास ठप्प हुँदाखेरि कति तपाईँको के अरे अनइम्प्लोइमेन्ट बढेको थियो। 2003 मा तपाईँको 2002 मा प्राइमेरी स्कुलको इन्टरभ्यू भएको कतिसम्म चाहिँ बन्द भएर बस्यो। लास्टमा 2013 मा जस्तो 630 जनालाई अपोइन्टमेन्ट गरेको थियो, 606 जनाले जोइन गरे। कमसेकम 606 जना हाम्रो मान्छेले काम पायो। र त्यसले गर्दाखेरि यो विकास त हुँदै गर्नुपर्छ अनि आन्दोलन पनि गर्दै गर्नुपर्छ। र विकास र आन्दोलन दुवै प्रकारले प्यारलल चल्नुपर्छ। सर्वप्रथम त एक चिज दर्शकहरू सबैलाई थाहा नै होला कि प्रवीण दाजुले नै हो टिटिए जब एक्ट साइन भएको थियो त्यति बेला विरोध गर्ने र केस लगाउने। आज दाजुले नै जब भन्नुहुँदैछ कि जिटिए चल्नुपर्छ र जिटिएको कतिवटा सकारात्मक पक्षहरू पनि छन्, यो साँच्चै नै एउटा राम्रो समय हो। र राजनैतिक वातावरणमा अघि हाम्रा दुवै दाजुहरूले भनिसक्नु भएको छ कि विकासको आवश्यकता पनि छ, प्यारलली पर्मानेन्ट पोलिटिकल सोल्युसनको आवश्यकता पनि छ है। यो दुवै पक्षले प्यारलली काम गरेपछि जनताले काहीँ न काहीँ सहुलियत पाउँथ्यो। र जनताले के भने डेमोक्रेसीमा जनता नै हो र जनताको प्रायोरिटी नै बुझ्नुपर्ने काम हो जनप्रतिनिधिहरूको। र जसको आफ्नो मुद्दा छ र उहाँहरूले आफ्नो मुद्दा नै यदि सकारात्मक पक्षहरूले हेरेर र आफ्नो मुद्दालाई नै अघि बढाउनु भयो भने त्यही नै सही हुन्छ भन्ने खालको चिज हामी अहिलेसम्म आएको छौँ। र सचिन दाजुले केही वक्तव्य राख्नुहुन्छ होला यहाँ? वक्तव्य त होइन, मलाई एउटा